ल आज चाहिँ हामी कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड सम्बन्धी पढ्छौँ। कन्केभ अपवार्ड र डाउनवार्ड सम्बन्धी मैले अस्ति नै थोरै कुराहरू भनेको थिएँ। म फेरि एकचोटि भन्छु, एकछिन ध्यान दिने है त। यो कन्केभ अपवार्ड र डाउनवार्ड भनेको कस्तो त भन्दाखेरि, जस्तो मानौँ यो यसलाई एक्स एक्सिस भनिदिएँ, यसलाई वाइ एक्सिस भयो, यो ओरिजिन भयो। कुनै एउटा फङ्सन छ, ठिक छ, फङ्सन छ। यो फङ्सनको नाम एफ अफ एक्स भनेर मानौँ, अथवा यसलाई कर भन्न पाइन्छ। यहाँदेखि यहाँसम्म चाहिँ इन्क्रिजिङ हो है, यहाँदेखि यहाँसम्म इन्क्रिजिङ, अनि यहाँदेखि यहाँसम्म फेरि डिक्रिजिङ भनेर हामीले भनेको छौँ, डेफिनेसनमा क्लियरली भनिसकेको छ। र यहाँदेखि यहाँसम्म फेरि इन्क्रिजिङ भइरहेछ, यहाँदेखि यहाँसम्म फेरि डिक्रिजिङ र अगेन इन्क्रिजिङ। त यहाँदेखि यहाँसम्म इन्क्रिजिङ भयो, फेरि स्टार्टिङ के भयो, डिक्रिजिङ भयो। यो इन्क्रिजिङ र डिक्रिजिङलाई कनेक्ट गर्ने काम कसले गर्छ त भन्दाखेरि स्टेसनरी पोइन्टले भनेर भनेको थियौँ। स्टेसनरी पोइन्ट भनेर हामीले भनिसकेका छौँ। त्यो स्टेसनरी पोइन्ट भनेको एफ ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि आउँछ भनेर हामीले भनेका छौँ, ठिक छ। स्टेसनरी पोइन्ट भनेको एफ ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि जुन चाहिँ पोइन्ट आउँछ त्यो हो स्टेसनरी पोइन्ट। यो पनि स्टेसनरी पोइन्ट हो, किनभने इन्क्रिजिङ, यो डिक्रिजिङ भयो, इन्क्रिजिङलाई कनेक्ट गर्ने काम गर्छ। फेरि यहाँदेखि यहाँसम्म जुन चाहिँ छ यो पनि के हो, इन्क्रिजिङ हो। यहाँदेखि यहाँसम्म डिक्रिजिङ हो, यो पनि स्टेसनरी पोइन्ट हो, यो पनि स्टेसनरी पोइन्ट हो। यो स्टेसनरी पोइन्ट भनेको म्याक्सिमम र मिनिममलाई चेक गर्ने पोइन्ट भनेर हामीले भनेका छौँ। त फेरि अब कस्तो भयो त भन्दाखेरि, यहाँ कन्केभ अपवार्ड र कन्केभ डाउनवार्डको कुरा गरिरहेछ। यो भागलाई मैले अस्ति भनेको थिएँ, यहाँदेखि यहाँसम्मको यति चाहिँ कन्केभ डाउनवार्ड पार्ट हो, कन्केभ डाउनवार्ड, डाउन कन्केभ अपवार्ड र अर्को के अरे डाउनवार्ड वार्ड। अनि यो भाग जुन चाहिँ योदेखि यहाँदेखि यहाँसम्म भनौँ न, अझ भन्ने हो भने यहाँदेखि यहाँसम्म यो जुन चाहिँ भाग देखिरहेछ कन्केभ अपवार्ड, यसलाई कन्केभ अपवार्ड भन्छौँ। यो पनि के हो, कन्केभ अपवार्ड, यो डाउनवार्ड। यसरी चाहिँ कन्केभ डाउनवार्ड र कन्केभ अपवार्ड दुई किसिमको कर्भ, यो कर्भले दुई किसिमको पार्टलाई डिभाइड गरिरहेछ। त फेरि कस्तो भयो त भन्दाखेरि, यो कन्केभ अपवार्ड यहाँदेखि यहाँसम्म भयो, यहाँदेखि यहाँसम्म डाउनवार्ड स्टार्ट हुन्छ यो। र कन्केभ अपवार्ड र डाउनवार्डलाई छुटाउने एउटा पोइन्ट हुन्छ यहाँनिर, यो पोइन्ट हो। यसलाई चाहिँ के भन्छन् भने पोइन्ट अफ इन्फ्लेक्सन है, पोइन्ट अफ इन्फ्लेक्सन भन्छन्, जो चाहिँ एफ डबल ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि आउँछ भनेर भनेका छौँ। एफ ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि स्टेसनरी पोइन्ट आउँछ, एफ डबल ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि एफ ड्यास एक्स गर्दाखेरि जहिले पनि इक्वल टु 0 गर्यो भने यसले स्टेसनरी पोइन्ट है, स्टेसनरी पोइन्ट। अनि एफ डबल ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि यो के दिन्छ त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन है। यो हामीले अघिल्लो क्लासमा मैले डेफिनेसन सहित कम्प्लिटली लेखिसकेका छौँ। एफ ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि स्टेसनरी पोइन्ट आउँछ। स्टेसनरी भनेको यो हो जुन चाहिँ म्याक्सिमम र मिनिमम अथवा इन्क्रिजिङ र डिक्रिजिङको लागि काम लाग्छ। र एफ डबल ड्यास एक्स इक्वल टु 0 गर्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन आउँछ। यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त भन्दाखेरि कन्केभ अपवार्ड र कन्केभ डाउनवार्डलाई जोइन गर्ने अथवा डिभाइड गर्ने, छुट्याउने यो पोइन्टको नाम हो कन्केभ, के अरे पोइन्ट अफ इन्फ्लेक्सन, ठिक छ। अब यो दुईवटा कुरा भइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि, अब कन्केभ अपवार्ड र कन्केभ डाउनवार्डको लागि हामी जान्छौँ। यो कन्डिसन छ है, condition for concave upward and downward, ठिक छ। कन्केभ डाउनवार्ड र कन्केभ अपवार्डको लागि कन्डिसन भनेको के हो त भन्दाखेरि, यदि इफ एफ डबल ड्यास एक्स इज ग्रेटर देन 0 भयो भने
डबल ड्यास एक्स इज ग्रेटर देन 0 भयो भने चाहिँ देन एफ इज फंक्शन इज कन्केभ अपवार्ड अन इन्टरभल आई। इन्टरभल आई किन भन्छौँ त भन्दाखेरि यहाँदेखि यहाँसम्म हुने हो के। कन्केभ डाउनवार्ड भनेको यहाँदेखि यहाँसम्म हुने हो, कन्केभ अपवार्ड भनेको यहाँदेखि यहाँसम्म हुने हो। भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म भएको हुनाले इन्टरभल यो पोइन्टदेखि यो पोइन्टसम्म भन्ने बित्तिकै इन्टरभलले डिनोटेट गर्छ, सिंगल पोइन्टले डिनोटेट गर्न मिल्दैन। त्यसकारण चाहिँ अन इन्टरभल आई भनेको आई इज इन्टरभल। ठिक छ। एन्ड सेकेन्ड इफ एफ डबल ड्यास एक्स इज लेस देन 0 भयो भने चाहिँ देन एफ इज कन्केभ डाउनवार्ड अन केमा अन आई। ठिक छ। अन आई कन्केभ अपवार्ड र कन्केभ डाउनवार्डको कन्डिसन भनेको यही हो। कहिलेकाहीँ एक्जाममा के आउँछ त भन्दाखेरि राइट द कन्डिसन फर कन्केभ अपवार्ड एन्ड डाउनवार्ड भन्यो भने यति लेख्न सकिन्छ। राइट द क्राइटेरिया फर कन्केभ अपवार्ड एन्ड डाउनवार्ड भन्यो भने चाहिँ फेरि यसलाई नै लेख्ने हो। ठिक छ। यो कन्डिसन हो अथवा क्राइटेरिया हो, यसलाई जे भन्दा पनि हुन्छ। ठिक छ। डिफिनेसन भन्दा पनि हुन्छ। डिफाइन कन्केभ अपवार्ड एन्ड डाउनवार्ड भन्यो भने यसरी चाहिँ गर्न पाइन्छ। ल अब हामीलाई क्वेसन चाहिँ कस्तो आउँछ भने क्वेसन 6 मार्क्समा आउँछ। यो 6 मार्क्समा आउँछ र क्वेसनको स्टाइल चाहिँ मैले एउटा चाहिँ क्वेसन टिप्छु यहाँ। क्वेसनलाई चाहिँ डिटरमाइन द interval where the function suppose f of x equal to मैले फंक्सन भने फंक्सन भनेको कुनै एउटा लिदिन्छौँ हामी, जस्तो 2x को पावर 3 minus 9x square plus 12x minus 4 is concave upward and downward। यो टाइपले क्वेसन सोध्छ। अथवा फाइन्ड द इन्टरभल अथवा डिटरमाइन द इन्टरभल वेयर द फंक्सन जुनसुकै पनि दिन सक्छ। यस्तो टाइपको मैले एउटा इक्जाम्पल लिएँ। 2x पावर 3 minus 9x square plus 12x minus 4 लिए मैले। अरू पनि लिन सकिन्छ। x पावर 3 minus 2x square plus 4x minus 1 छ है। यो टाइपले फंक्सन जस्तो पनि हुन सक्छ। हामीलाई कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड कुन कुन इन्टरभलमा हुन्छ फाइन्ड द पोइन्ट पनि भन्दैछ। कहिले इन्टरभल नभनेर पोइन्ट भने हुन्छ, त्यो पोइन्ट भन्नु नै इन्टरभलको फर्ममा लेख्दिनौ भने हो यो। ठिक छ। अथवा टेस्ट द कन्केभ अपवार्ड एन्ड डाउनवार्ड पनि भन्न सक्छ। डिटरमाइन कन्केभ अपवार्ड एन्ड डाउनवार्ड मात्र पनि भन्न सक्छ। त्यो जे भने पनि कन्केभ अपवार्ड र डाउनवार्डको कन्सेप्ट आउने बित्तिकै यो क्वेसनलाई यसरी गर्ने। ठिक छ। अब हामीले कन्केभ अपवार्ड र डाउनवार्डको लागि हामीले के भनेका छौँ भने यो गिभन फंक्सन चाहिँ कस्तो छ। गिभन फंक्सन f of x equal to 2x power 3 minus 9x square plus 12x minus 4। ठिक छ। अब हामीलाई के चाहिन्छ त भन्दाखेरि कन्डिसनमा त f डबल ड्यास छ, डबल ड्यास चाहिन्छ। डबल ड्यास चाहिने हुनाले हामीले के गर्छौँ पहिला ड्यास निकाल्छौँ, f ड्यास x निकाल्छौँ। देयरफोर भनेर f ड्यास x निकाल्छौँ। f ड्यास x भनेको डेरिभेटिभ हो। डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ भने हो फेरि। ठिक छ। यसले मल्टिपल गर्दाखेरि 6x को पावर स्क्वायर माइनस 18x प्लस 12 एन्ड हामीलाई डबल ड्यास चाहिएको छ। f डबल ड्यास x इक्वल टु 12x माइनस 18। 12x माइनस 18 मात्रै किन भयो त भन्दाखेरि यसको डेरिभेटिभ यसलाई फेरि डेरिभेटिभ गर्ने भने सेकेन्ड डेरिभेटिभ भन्छ नि यसलाई। यसले मल्टिपल गर्दा 12x माइनस यो 18 x को डेरिभेटिभ 1 भइहाल्यो, 12 को डेरिभेटिभ 0। यसरी चाहिँ यसको डेरिभेटिभ आयो। अब पहिला सुरुमा हामीलाई के चाहिन्छ त भन्दाखेरि यो कन्केभ अपवार्ड र डाउनवार्डको लागि मैले के भनेको छु भने स्टेसनरी पोइन्ट होइन, यो पोइन्ट अफ इन्फ्लेक्सनमा चेक गर्ने हो। पोइन्ट अफ इन्फ्लेक्सन चाहियो। फर पोइन्ट अफ इन्फ्लेक्सन
है। कहिलेकाहीँ सर्ट क्वेसनमा हामीलाई के भन्छ फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन भन्यो भने यति निकाल्ने एफ डबल ड्यास एक्स इक्वल टु 0 भनिदिने। ठिक छ, भनेको मतलब 12x माइनस 18 इक्वल टु 0 भनेको हो यो। और त्यसपछि 12x माइनस 18 इक्वल टु 0, 12x इक्वल टु कति हुन्छ होला? 12x इक्वल टु कति हुने भयो? 12x इक्वल टु यसैले मैले यहाँ लेखिदिएँ, यो 12x इक्वल टु 18, x इक्वल टु 18/12, therefore x इक्वल टु 3/2, which is point of inflection. Find the point of inflection भन्यो भने यसलाई नै point of inflection भन्छौँ। अब point of inflection यति आयो। अब point of inflection यति आएपछि हामीले के गर्ने त भन्दाखेरि यो point of inflection जति आउँछ त्यसैबाट हामीले चेक गर्ने हो। जस्तो x को भ्यालु 2 आउन पाए हामीले के गरिदिन्थ्यौँ भने यो 2 भन्दा यता र 2 भन्दा उता चाहिँ चेक गर्थ्यौँ। 2 भन्दा यता भन्नाले माइनस इन्फिनिटी हो, 2 भन्दा उता भनेको प्लस इन्फिनिटी हो। ठिक छ, भनेको मतलब एउटा इन्टरभल माइनस इन्फिनिटी टु 2 हुने भयो, 2 टु प्लस इन्फिनिटी हो। सेम टाइपले अब हामी के गर्छौँ त भन्दाखेरि 3/2 भन्ने बित्तिकै एउटा यता 3/2 भनेको एउटा पोइन्ट हो, 1.5 हो। 1.5 भन्दा लेफ्ट साइड, 1.5 भन्दा राइट साइडतिर हामीले कस्तो टाइपको छ, अपवार्ड छ कि डाउनवार्ड छ, यो कर्भ अपवार्ड छ कि डाउनवार्ड छ भनेर हामीले चेक गर्छौँ। त्यस कारण चाहिँ अब त्यसो भए सो हामीसँग के भयो त भन्दाखेरि सो वी हेभ इन्टरभल आई भनेको कति भयो भन्दाखेरि एउटा माइनस इन्फाइनाइट टु 3/2 है, माइनस इन्फाइनाइट टु 3/2 एन्ड 3/2 टु प्लस इन्फाइनाइट। यो प्लस इन्फाइनाइट र माइनस इन्फाइनाइट जहिले पनि ओपन इन्टरभलमा हुन्छ। यो पोइन्ट चेक गर्नुपर्ने भएको हुनाले यो पनि ओपन इन्टरभल नै भन्छौँ हामी। ठिक छ, यति भयो। त्यसो भए हामी पहिलो इन्टरभलमा चेक गर्छौँ है, पहिलो इन्टरभलमा चेक गर्छौँ कन्केभ अपवार्ड छ कि डाउनवार्ड छ भनेर। हामीलाई कन्केभ अपवार्ड र डाउनवार्डको कन्डिसन मैले यहाँ राखेको छु। एफ डबल ड्यास एक्स इज ग्रेटर देन 0 भयो भने चाहिँ कन्केभ अपवार्ड हुन्छ, डबल ड्यास एक्स इज लेस देन 0 भयो भने चाहिँ कन्केभ डाउनवार्ड हुन्छ। त्यसो भए अब एट एक्स को भ्यालु कुन इन्टरभलमा भन्दाखेरि एउटा पहिलोवाला इन्टरभल माइनस इन्फाइनाइटदेखि 3/2 सम्म हामीले चेक गर्छौँ। एक्स को भ्यालु यो लिँदाखेरि, एक्स को भ्यालु यो भित्र पर्दाखेरि, यो इन्टरभलमा पर्दाखेरि के हुन्छ भनेर हामीले चेक गर्दैछौँ। यो चेक गर्ने भनेको एफ डबल ड्यासमा हो है, एफ डबल ड्यासमा हो। एफ डबल ड्यासमा हामीले सबै भ्यालुहरू राख्न सक्दैनौँ। माइनस इन्फाइनाइटदेखि 3/2 सम्मको पोइन्ट भनेको त कति हो कति धेरै छन् भनेको मतलब माइनस इन्फाइनाइटदेखि 1.5 भने त पनि यो भनेको 1.5 भनेको। यति भ्यालु हामीले डबल ड्यास एक्समा राखेर चेक गर्ने, त्यसको भ्यालु ग्रेटर आयो भने चाहिँ अपवार्ड हुन्छ, यदि लेस आयो भने चाहिँ के हुन्छ डाउनवार्ड हुन्छ। त्यसमा हामी कुनै पनि एउटा मनमा नै चेक गर्छौँ, सर रफली पनि चेक गर्न सक्छौँ। जस्तो माइनस इन्फाइनाइटदेखि 3/2 भनेको 0 पनि पर्छ, सजिलो पोइन्ट भनेको 0 हो। एकदमै इजी पोइन्ट चेक गर्न पर्छ, सजिलो हुन्छ। त्यस कारण चाहिँ हामी कहाँ राख्छौँ त भन्दाखेरि एफ डबल ड्यासमा। डबल ड्यास भनेर यहाँ चाहिँ एफ डबल ड्यास भनेको 12x माइनस 18 हो। अब यदि मैले x को ठाउँमा 0 राख्ने हो भने क्या माइनस 18 आयो भनेपछि यो लेस देन 0 हुने हो। ठिक छ, यो लेस देन 0 हो, यो रफ है। एफ डबल ड्यास एक्स इज लेस देन 0 भयो। अब लेस देन 0 हुने बित्तिकै के भयो त भन्दाखेरि सो एफ इज कन्केभ डाउनवार्ड on